प्रस्तुत छ 2078 साल वैशाख 7 गते मङ्गलबार। तदनुसार ईस्वीसन 2021 अप्रेल महिनाको 20 तारिकको राशिफल। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईलाई हार्दिक स्वागत छ। ओम क्रां क्रीं क्रौं सः भौमाय नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहं। भौमो दक्षिणदिक् त्रिकोण यमदिक् विघ्नेश्वरो रक्तभ स्वामी वृश्चिकमेषयो सुरगुरुश्चार्क शशि सौहृद ग्योरी षट्त्रिफल प्रदश्च वसुधा स्कन्दो क्रमाद्देवते भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलं। भारद्वाज कुलोद्भव क्षितिसुतः कुर्यात् सदा मङ्गलं। रक्तवर्ण भएका मेष र वृश्चिक राशिका मालिक गोचरमा तेस्रो छैठौँ स्थानमा शुभ फल प्रदान गर्ने सूर्य चन्द्र र बृहस्पति मित्र भएका बुध शत्रु हुने वसुधा र स्कन्द अधिदेवता हुने ग्रह सभामा दक्षिणी दिशामा त्रिकोण आकारमा विराजमान दक्षिण दिशाका मालिक भारद्वाज गोत्र भएका विघ्नहर्ता मङ्गलले हामीलाई माङ्गल्य प्रदान गरून्। शुभ प्रभात अनि सुस्वागतमा आदरणीय श्रोतृवृन्द। आज मङ्गलबारको दिन अहिले हामीले मङ्गलदेवको बीज मन्त्र स्तुति पाठ र माङ्गल्य श्लोक श्रवण गरौँ। अब आजको दिन प्रारम्भ गरौँ। आज वैशाख 7 गते तदनुसार 20 अप्रेल गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। त्यस्तै चैत्र शुक्ल अष्टमी तिथिमा जन्मनुभएका वा तिथि थाहा नहुनेहरूमध्ये वैशाख महिनामा जन्म लिने तथा कर्कट राशिका वा पुष्य अर्थात् तिष्य नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि र अष्टचिरञ्जीवी पूजा आज पर्ने हुँदा उहाँहरूलाई पनि दीर्घायुष्यको कामनासहित शुभकामना व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि सुखद दाम्पत्यको शुभकामना व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज मङ्गलबारको दिन जो व्यक्ति मेष र वृश्चिक राशिमा जन्मनु भएको छ र ग्रहजन्य अशुभता वा पीडाको अनुभूति गरिरहनु भएको छ उहाँहरूले स्नान आदि गरी शुद्ध भई मङ्गल ग्रहको प्रियताका निमित्त मन्त्र जाप र दान आदि गर्नु भएमा चलिरहेको बाधा अडचन र पीडाबाट छुटकारा पाउन सक्नुहुन्छ। साथै मङ्गल ग्रहको शुभताका लागि आज जस कसैले पनि भगवान गणेशको विशेष पूजाआजा गरी 21वटा सग्लो दुबो चढाएमा वा श्री हनुमान चालिसाको 3 वा 11 आवृत्ति पाठ गरेमा अथवा मङ्गल ग्रहको विशेष पूजाआजा गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अनि आज धार्मिक कृत्यको सङ्कल्प गर्ने क्रममा तपाईँले सूर्यको राशि मेष, चन्द्रमाको राशि कर्कट र बृहस्पतिको राशि कुम्भको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल वैशाख 7 गते मङ्गलबार तदनुसार ईस्वीसन 2021 अप्रेल महिनाको 20 तारिक राक्षस नाम गरेको संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु। आज चैत्राष्टमी, चैते दशैँ, वासन्ती नवरात्रिको 8औं दिन, श्री महागौरी भगवतीको विशेष पूजा आराधना, भौमाष्टमी व्रत, गोरखकाली पूजा, भवानीको उत्पत्ति, सेतो मत्स्यनाथको रथ यात्रा, अशोकको पाउला खाने दिन। नेवारहरूले यसलाई जमयात भन्ने गर्दछन्। पूर्वी भारतमा ब्रह्मपुत्र नदीमा एक दिन मात्र स्नान गरिन्छ, सो स्नान गर्ने दिन। आजको मुहुर्त छ कलश चक्रको। चन्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथो अष्टमी तिथि बेलुका 7:36 त्यसपछि नवमी तिथि पुष्य अर्थात् तिष्य नक्षत्र मध्यरात्रिपछि 3:24 त्यसपछि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा अहोरात्र व्याप्त रहनेछ। धृति योग दिउँसो 3:44 त्यसपछि शूल योग। सुरुमा विष्टि अर्थात् भद्राकरण बिहान 7:29 त्यसपछि भवकरण बेलुका 7:36 अन्तिममा बालवकरण। आनन्दादि योगमा प्रवर्ध योग। चन्द्रमाको रङ सेतो। चन्द्रमाको दिशा उत्तर, योगिनीको दिशा ईशान, बारसुल उत्तर दिशामा, काल राहु पश्चिम दिशामा। सूर्योदय बिहान 5:37 सूर्यास्त साँझ 6:31 चन्द्रोदय दिउँसो 11:33 चन्द्रास्त मध्यरात्रिपछि 12:27 आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 2:33 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम हि अक्षरबाट
बिहान 2:33 8:46 भित्र जन्मिएका बालबालिकाको नाम हु अक्षरबाट बिहान 8:46 दिउँसो 2:59 भित्र जन्मिएका बालबालिकाको नाम हे अक्षरबाट दिउँसो 2:59 राति 9:11 भित्र जन्मिएका बालबालिकाको नाम हो अक्षरबाट राति 9:11 भोलि बिहान 3:24 भित्र जन्मिएका बालबालिकाको नाम डा अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कर्कट राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:18 4:54 यमघण्ट बिहान 8:51 10:27 गुलिककाल दिउँसो 12:04 1:41 कालबार बेला दिउँसो 1:41 3:18 रोगबार बेला बिहान 5:37 7:14 र साँझ 4:54 7:54 आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहुर्तको दिउँसो 11:38 12:30 लाभबार बेलाको दिउँसो 10:27 12:04 आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको तथा महिलाको नेतृत्वमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सक्खर खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि श्रीराम नवमी व्रत, श्रीराम जयन्ती, श्रीराम यात्रा, वासन्ती नवरात्रिको अन्तिम 9 दिन श्री सिद्धिदात्री भगवतीको विशेष पूजा आराधना छन्द दिवस। भोलिको मुहुर्त छ कलश चक्रको। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयको अन्तर हुन सक्छ। त्यसैले कुनै विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनु हुन अनुरोध छ अथवा मैले प्रदान गरेको समयमध्ये ठिक बीच भागको समय अर्थात् मध्यम समयलाई प्रयोग गर्नु हुन अनुरोध छ। यसपछि एउटा महत्त्वपूर्ण जानकारी। राशिफलको यस अङ्कमा पनि मैले सधैँ झैँ चन्द्रमाको दैनिक गतिका आधारमा तपाईँको जन्म राशिमा पर्ने प्रभावको वर्णन गरेको छु। यो हाम्रो आकाशमण्डलमा विचरणशील रहेका सूर्य र सौरमण्डलका केही ग्रहपिण्डहरूको गणितीय विश्लेषणका आधारमा गरिने फलादेशको एउटा सामान्य कथन हो। तपाईँको जीवनमा चन्द्रमा लगायत अन्य सबै ग्रहहरूको अर्थात् सूर्यादि 9वटा ग्रहको विशेष प्रभाव हुने गर्दछ। ती ग्रहहरूको प्रभावको अध्ययन तपाईँको जन्ममिति, जन्म समय र जन्मस्थानको विवरणका साथमा तयार गरिएको जन्मकुण्डलीमा हुने गर्दछ। जन्मकुण्डलीलाई चिना अथवा टिप्पण पनि भन्ने गरिन्छ। यदि तपाईँ आफ्नो समग्र जीवनमा ग्रहहरूको के प्रभाव छ भन्ने थाहा पाउन चाहनुहुन्छ भने मलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हरेक दिन बिहान 6 बजेदेखि 7 बजे भित्र तपाईँले 98 14 34 81 11 यो नम्बरमा उक्त समयमा सम्पर्क गरी परामर्श प्राप्त गर्न सक्नुहुन्छ र यसरी परामर्श प्राप्त गरेको कुनै शुल्क, दक्षिणा, फी आदि लाग्दैन। यो जानकारीपछि अब आजको चन्द्रकुण्डलीको विवेचना गरौँ। आज सूर्योदय कालमा कर्कट राशिमा चन्द्रमा छ। चन्द्रमाको 5औं भावमा वृश्चिक राशिमा केतु ग्रह, 7औं भावमा मकर राशिमा शनिश्चर ग्रह, 8औं भावमा कुम्भ राशिमा बृहस्पति ग्रह अनि चन्द्रमाको 10औं भावमा मेष राशिमा सूर्य, बुध र शुक्र ग्रह, त्यस्तै 11औं भावमा वृष राशिमा राहु ग्रह र चन्द्रमाको 12औं भावमा मिथुन राशिमा मङ्गल ग्रहको उपस्थिति छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। दीर्घकालिक प्रतिफल प्राप्त हुने क्षेत्रमा धन लगानीको सम्भावना छ। परिश्रम गरे बमोजिममा आम्दानी बढाउन सक्नुहुन्छ। घरभित्रका बाध्यात्मक क्रियाकलापमा खर्च गर्न वा परोपकारी वा दान पुण्यका कामका लागि मन बढ्ने योग छ। आज कार्यक्षेत्रमा सिनियर स्टाफ वा हाकिमलाई र घरमा अभिभावकलाई सेवा गरेर प्रसन्न तुल्याउने दिन हो। तर एका बिहानै मन एकोहोरिने र भावुक बन्ने दिन छ। यद्यपि आज प्रेम सम्बन्ध र माया प्रेमका निमित्त समुचित वातावरण भएको दिन हो। गृहस्थीहरूले सन्तानबाट साथ सहयोग पाउनुहुनेछ। प्राय सबैले घराइसी सुखको आभास गर्न सक्नुहुन्छ। नातागोता र आफन्तजनसँग भेटघाटको योग छ। आज चौथो भावमा अर्थात् सुख भावमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने निरन्तर गरिएको कष्टप्रद परिश्रमका कारण छिटै थाकिन्छ र कार्यक्षमतामा समेत कमी आउने समय छ। नियमित खानपान र आरामप्रति सचेत हुनुहोला।
व्यापारी वा व्यवसायीका निमित्त आज घराइसी सुख सुविधा बढाउन र चल अचल सम्पत्ति आदिमा खर्च बढ्ने समय छ। साथै बन्द व्यापारको विकास र विस्तारमा पनि धन व्यय हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कामको चापबाट फुर्सद निकालेर आज केही समय घर परिवार र छोराछोरीका लागि छुट्याउनु राम्रो हुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने इच्छाको परिणाम प्राप्त गर्न परिश्रम गर्दै समय छ। ठोस परिणाम हात पर्ने दिन छैन, यद्यपि ढिलो गरी कार्य सम्पन्न हुनेछ। गृहिणीहरूका लागि नयाँ साथीसित मित्रता गाँस्दै अवसर मिल्न सक्छ। काम गर्दा अब्जस आउने दिन हो, त्यसैले आफ्नो काममा सचेत हुनुहोला। त्यस्तै प्रेम जीवनमा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा नरमाइलो लाग्न सक्छ। विद्यार्थीहरूका लागि मिश्रित प्रभाव भएको दिन हो, त्यसैले के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने समय छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सोम सोमाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि दाजुभाइ वा नजिकका मित्रको सहयोग पाउनाले आर्थिक उपार्जनको चाँजो मिल्न सक्छ। आम्दानीमा कमी आउने छैन। कार्यक्षेत्र वा बन्द व्यापारका दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। अर्थलाभको अवसर आउनेछ। व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका छ। पेसा, व्यवसाय वा रोजगारीका क्षेत्रमा सम्मान र साख जोगाउन सकिनेछ। उद्देश्य र आकाङ्क्षा पूर्ण हुनेछन्। धार्मिक सामाजिक काममा सहभागी हुने योग छ। तीर्थव्रत तथा देवालय आदिको भ्रमण हुन सक्छ। सहयोग गर्ने भावना विकसित हुने दिन हो। दिदीबहिनी वा नरदाताको काममा सघाउनु पर्नेछ। आज तेस्रो भाव अर्थात् पराक्रम स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने कार्यालय वा कामधन्दाको चापबाट मुक्त भइने समय छ। आजको केही समय सामाजिक क्रियाकलाप र पारिवारिक समस्या हल गर्न प्रदान गर्नुपर्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सञ्चार क्षेत्र, वित्तीय कारोबार र ट्राभल एजेन्सी जस्ता फुटकर र साना व्यवसायले राम्रो लाभ पाउने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै व्यवसाय, पेसा वा नोकरीका बारेमा सोचमग्न हुनुहुन्छ भने अनुभवी र जान्ने बुझ्नेको राय लिएर अघि बढ्दा जाति नै हुन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त गरेको मेहनत र भएका प्रयासको राम्रो परिणाम प्राप्त हुने राम्रो दिन छ। मन अध्यात्म र दार्शनिकतातर्फ मोडिनेछ। गृहिणीहरूका लागि आफन्त, पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट गर्ने वा कुराकानी गर्ने मौका जुर्न सक्छ। आर्थिक पक्ष सुदृढ छ। त्यस्तै प्रेम जीवनमा सङ्गी साथीसित रमाइलो भेटघाट हुनेछ। आन्तरिक समस्या बिस्तारै सल्टिँदै जानेछन्। अब पार्टनरसँग भेटघाट वा कुराकानी हुन सक्छ। विद्यार्थीहरूका लागि गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बीचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम विघ्न विनाशिने नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि नउठेको रकम उठाउन सकिने र गुमेको धन फिर्ता ल्याउन प्रयास गर्ने दिन हो। प्रयास गर्नुहोस्। नचिताएको ठाउँबाट पनि धन फुत्काउने मौका मिल्नेछ। गहना, कपडा वा धातुको कुनै वस्तु खरिद गर्दा लाभ प्राप्त हुनेछ। व्यस्त दिनचर्या कायम हुनेछ। साझेदार वा सहयोगीको सङ्गतले फाइदा हुने काम गरिनेछ। दूरदराजमा रहेको स्थान अथवा विदेशबाट राम्रो समाचार प्राप्त हुनेछ। पारिवारिक जीवन सन्तोषप्रद रहनेछ। घरमा कुनै ठुलै जमघट हुने अथवा धार्मिक सामाजिक कार्य सम्पन्न हुनेछ। कार्यक्षेत्रमा हाकिम वा वरिष्ठ व्यक्तिसँग हिमछिम बढ्ने दिन हो। पुराना साथीभाइसित भेटघाट र रामरमाइलो गरिनेछ। स्वास्थ्य स्थिति सन्तोषजनक रहनेछ। दोस्रो भाव अर्थात् धनस्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने बोलीमा विशेष प्रभाव रहेको र कुरा बिक्ने समय छ। कार्यालय वा कामधन्दामा तपाईँको कार्यशैलीको प्रशंसा हुनेछ। अब केही समय खुट्टा तान्ने र कुरा काट्नेहरू चुप लाग्नेछन्। व्यापारी, व्यवसायी आदिका निमित्त आज फलफुल, तरकारी, किराना र दुग्धजन्य कारोबारीहरूले सफलता पाउने दिन हो। तर कार्यक्षेत्रमा समय दिने फुर्सद पाइँदैन। लोकप्रियताका लागि धन खर्च हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज किनमेलको योजना बनाउने समय हो। योजना बनाएर आर्थिक व्यवस्थापन गर्नुहोला। खर्च मात्र होइन, बचत गर्ने सोच राख्नु राम्रो हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि कुनै महत्त्वपूर्ण चिजबिज हराउने वा नाश हुने खतरा छ। सिनियर स्टाफ, हाकिम वा गुरुजनसँगको सम्बन्धमा नकारात्मकता देखिन सक्छ। सम्बन्ध बिग्रन सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। त्यस्तै प्रेम जीवनमा सुख एवं समृद्धि बढ्नेछ। पार्टनरको इच्छाअनुसार खर्च हुन सक्ने भएकाले बजेटको चाँजो छ छैन विचार पुर्याउनु पर्नेछ। विद्यार्थीहरूका लागि प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्ट देवता माता लक्ष्मी।
कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानुअघि आज माता लक्ष्मीको मन्त्र ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि इष्टमित्र र शुभचिन्तकको सहयोग लिन सकेमा अब आर्थिक पक्ष सबल बन्ने समय आएको छ। कारोबारमा गतिशीलता आउनेछ र सानोतिनो व्यवसायबाट पनि राम्रै लाभ हुनेछ। कुनै नौलो कुरोमा आकर्षण छ भने विज्ञको सल्लाह लिई काम थाल्नुहोस्, किनभने आज नयाँ ज्ञान प्राप्त हुने दिन हो। साथीभाइ र नातेदारबाट उपयोगी सल्लाह र सहयोग प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काम गर्नुहोला। सफलता तपाईँको मुठीमा हुनेछ। रोकिएका र ठप्प रहेका कामलाई पुनर्जीवन दिने समय आएको छ। माया प्रेम र राम रमाइलोका लागि समेत समय जुट्नेछ। आज पहिलो भावमा अर्थात् तपाईँको आफ्नै राशिमा चन्द्रगोचर रहेको परिस्थिति हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने आवश्यकताभन्दा बढी आत्मविश्वासको सिर्जना हुने राम्रो समय छ। मनमा उत्साह र शरीरमा स्फूर्तिको उदय हुनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आम्दानीका मार्गहरू बढ्नेछन् र कुनै सरकारी वा राजनीतिक काम गर्दा अनुकूल समय छ। तामा र रातो चिजबिजसँग सम्बद्ध कारोबारीहरूले सफलता पाउने दिन हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। आजको कामले भविष्य सपार्दै मौका मिल्नेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने साझेदार वा सहयोगीले होच्याउने प्रयास गर्नेछन्। अरूले गरेको अनुत्तरदायी क्रियाकलाप र असफलताका कारण चिन्तित बन्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो। तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। त्यस्तै प्रेम जीवनमा इच्छाअनुसार काम सम्पन्न हुनेछ। कतै घुमघाममा जाने वा मस्ती गर्ने योजना बनाउन सक्नुहुन्छ। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय हो। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्ट देवता भगवान श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानुअघि आज ओम गम गणपतये नमः गणेशजीको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने दण्ड वा जरिवानामा धननाश हुन सक्छ। आज आफ्नै गल्ती र कमजोरीका कारण अप्ठ्यारामा पर्न सक्नुहुन्छ। ठुलै झगडा र विवाद हुने डर भएको दिन हो। व्यावसायिक जीवनको कुरा गर्दा अचानक व्यापारमा मन्दी छाउन सक्छ। त्यसैले सकेसम्म कार्यक्षेत्रमा आफै खटेको जाति हुन्छ। सहयोगीले विश्वासघात गर्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बेकारको वादविवाद र बहसमा नअल्मलिनुहोला, नत्र सामान्य मानेको कुराले नै पछि तनाव बढाउने खतरा देखिन्छ। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त सिनियर स्टाफ वा कुनै प्रभावशाली व्यक्तिसँग सामिप्य बढ्ने, नयाँ कुरो सिक्न पाइने तथा आफ्नो कार्यक्षेत्रमा राम्रो प्रगति हुने समय छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय देखिन्छ। त्यसैले खर्चमा नियन्त्रण गर्नु नै जाति हुन्छ। कुनै योजना वा काम विशेषले अचानक आर्थिक भार बढ्न सक्ने समय छ। त्यस्तै प्रेम जीवनमा छलछाम र हेलचक्राइ नगर्नुहोला। पार्टनरलाई सारा गोपनीय कुरा खुलाएमा र विश्वास जित्न सकेमा मात्र प्रेम सफल बन्नेछ। विद्यार्थीहरूका लागि अल्छीपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्न राम्रो हुन्छ। आज व्ययस्थान अर्थात् 12औं घरमा चन्द्रगोचर रहेको दिन हो। त्यसैले प्राय सबैले आज खर्चमा नियन्त्रण गर्नुपर्ने परिस्थिति छ। बोलीको पनि विपरीत अर्थ लाग्न सक्छ। त्यसैले मुखलाई नियन्त्रणमा राख्नुपर्छ। पारिवारिक वातावरण पनि तपाईँको अनुकूल हुने छैन। प्रणय सम्बन्धमा चिसोपना हुनेछ। बन्द व्यापार र व्यवसायमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। लगानीमा रहेका धनको उचित प्रतिफल नआउनाले दिक्क लाग्नेछ। छरछिमेकमा पनि सानातिना असमझदारी बढ्ने योग छ। प्रतिस्पर्धामा पराजय बेहोर्नुपर्छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना पनि छ, तर अनावश्यक यात्राबाट जोगिनु नै ठिक हुनेछ। कल्पना र भावनामा मन केन्द्रित हुने दिन हो। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 3, शुभ दिशा उत्तर। इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानुअघि आज शनिश्चर ग्रहको बीज मन्त्र ओम शम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि पेसा र व्यवसायका विविध क्षेत्रमा सफलता पाइनेछ। कुनै लाभदायक वस्तुको किनमेल र कारोबार गरिनेछ। मित्र र सहयोगीले तपाईँको सहायता गर्नेछन्। तपाईँका महत्त्वाकांक्षा र इच्छाहरू पूर्ण हुनेछन्। लामो दूरीको लाभदायक यात्राको सम्भावना छ। घराइसी वातावरण पनि तपाईँको पक्षमा रहनेछ। समग्रतामा अत्यन्त राम्रो परिणाम प्राप्त हुने समय छ। आज नयाँ योजना कार्यान्वयन गर्ने दिन हो। शरीरमा उत्साह, उमङ्ग र स्फूर्ति प्राप्त हुनेछ। वैदेशिक यात्रा गर्ने योजनामा हुनुहुन्छ भने प्रयास गर्न आजको दिन अनुकूल छ। आज
आज 11औं भाव अर्थात् राज्य स्थानमा चन्द्रगोचर रहेको दिन हो। आज कार्यक्षेत्रको कुरा गर्ने हो भने सोच र बुद्धिको उपयोग गर्ने दिन हो। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्, सफलता पाइनेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि सरकारी काम र मुद्दा मामिलामा लाभ प्राप्त हुनेछ। सार्वजनिक क्षेत्र अथवा सरकारको काममा समय प्रदान गर्नुपर्ने हुन सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त सञ्चार माध्यमबाट शुभ समाचार प्राप्त हुनेछ। नातागोता, खास गरी दाजुभाइ वा कुनै मनमिल्ने साथीले तपाईँलाई खुसी बनाउनेछन्। देश परदेशमा बसोबास गर्नका लागि सोच्ने सामर्थ्यमा कमी भएको आभास हुनेछ। एकान्तमा मात्र मन रमाउने दिन हो, तर आज सामाजिकता र सहकार्यमा ध्यान दिनु ठिक हुन्छ। गृहिणीहरूका लागि सबै कामहरू तपाईँकै इच्छा र योजना अनुसार सम्पन्न हुने दिन छ। घर परिवार पनि सकारात्मक रहनेछन्, तर रिस र घमण्डको मात्रामा कन्ट्रोल गर्नुहोला। त्यस्तै प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा हुने र रमाइलो गर्न पाइने समय छ। विद्यार्थीहरूका लागि परीक्षा वा प्रतिस्पर्धाको समय छ भने अझ बढी मेहनत गर्नुहोस्। प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुनेछ। आजका लागि शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्ट देवता, कुल देवता वा पितृदेवता कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो। जागिर खोज्नेले प्रयास गरेमा नवीन रोजगारीको अवसर पाउन सक्नुहुन्छ। विभिन्न जिम्मेवारी निर्वाह गर्नुका साथै दौडधुप गर्नुपर्ने समय छ। हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। धैर्य गरी मेहनत गरेमा कार्यसिद्धि हुन सक्छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला। आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। आज 10औं भावमा अर्थात् कर्मक्षेत्रमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने हाकिम दाहिनी बनाउन सकिने दिन हो। नोकरी र व्यावसायिक जीवनमा सुधार आउनेछ। प्रतिष्ठा वृद्धि र पदोन्नतिका लागि प्रयास गर्नुहोला। व्यापारी वा व्यवसायीका निमित्त मेहनत गरेर बिग्रदो आय स्रोतलाई उकास्न प्रयास गर्ने समय छ। दृढ इच्छा शक्तिका कारण विपरीत परिस्थितिमा पनि विवेक घुम्दैन र समुचित काम बन्नेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त दिन जे जस्तो भए पनि आज तपाईँले कार्यक्षेत्रमा धेरै खट्नुपर्ने समय छ अनि मेहनतको फल पनि राम्रै पाउनुहुनेछ। तपाईँ घर बाहिर हुनुहुन्छ भने गर्दै नगरेको र थोरै सहभागिता जनाएको काम कारोबारका कारण झुट्टो आक्षेप बेहोर्नुपर्ने हुनसक्छ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि दाम्पत्य जीवनमा खिचातानी र खटपट बढ्ने दिन हो। बढ्ता चिन्ता र शङ्का गर्नु हुँदैन। धैर्य बन्ने प्रयास गर्नुहोस्। बिस्तारै सबै समस्याहरू समाधान हुँदै जानेछन्। त्यस्तै प्रेम जीवनमा आपसी भेटघाटमा घरभित्रका झैझगडा वा कार्यक्षेत्रको किचलोको चर्चा नगर्नुहोला, नत्र सम्बन्ध कमजोर बन्न सक्छ। विद्यार्थीहरूका लागि आजको दिन तपाईँको आफ्नै हातमा छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर घुम्ने समय हो, याद गर्नुहोला। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज माता लक्ष्मीको मन्त्र ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि विगतको परिश्रमको समुचित मूल्याङ्कन हुनेछ। नसोचेको ठाउँबाट आर्थिक लाभ हुन सक्छ। मद्दत लिन चाहनेको सेवा गर्ने अनुकूलता मिल्नेछ। पारिवारिक सम्बन्धमा आत्मीयता बढ्नेछ। अभिभावकका इष्टमित्रको शुभकामना र सहयोग प्राप्त हुनेछ। प्रयास गरेका काममा शुभ फल प्राप्त हुनेछ। गरेका काममा भाग्यले साथ दिनेछ। धार्मिक, सामाजिक वा सांस्कृतिक काममा रुचि बढ्नेछ। सामाजिक यश, सम्मान र प्रतिष्ठामा वृद्धि हुनेछ। रोकिएका काम सजिलै सम्पन्न हुनेछन्। आस्मारेको काम पनि पुरा गर्ने साहस र हिम्मत पलाउनेछ। आज 9औं भाव अर्थात् भाग्य स्थानमा चन्द्रगोचर रहेको परिस्थिति छ। कार्यक्षेत्रको कुरा गर्ने हो भने प्रयास गरेमा फाइदा हुने फाँट वा कार्यालयमा सरुवा हुन सक्छ। आज गरेको मेहनत र परिश्रमको भविष्यमा राम्रो प्रतिफल मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि बन्द व्यापारमा पारिवारिक सहयोगको खाँचो हुनेछ। व्यापार विस्तारका लागि गरिएको लामो यात्रा फलदायी सिद्ध हुनेछ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त कुनै अनुभवी, बुजुर्ग वा सन्त जस्तो देखिने प्रखर व्यक्तित्वसँग भेट हुने र उसका कुराकानीले मोहनी लगाउने समय हो। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त आम्दानीको मात्रा बढ्नेछ। प्रत्येक कामलाई तन्मय भएर ध्यानपूर्वक गर्ने रहर जागेर आउनेछ। आत्मविश्वासको मात्रा बढ्नेछ। गृहिणीहरूका लागि मातापिता र गुरुजनसित अति सुमधुर सम्बन्ध कायम हुनेछ। सबैले तपाईँको खैखबर बुझ्ने तथा इच्छा अनुकूल कार्य गर्ने राम्रो दिन हो। त्यस्तै प्रेम जीवनमा लभमेटका तर्फबाट कुनै सुन्दर उपहार प्राप्त हुनेछ जुन तपाईँको प्रेम सम्बन्धको दिगो प्रतीक बन्न सक्छ। विद्यार्थीहरूका लागि मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ।
आजका लागि शुभ रङ गाढा पहेँलो वा केसरी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धर्मराजाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनुराशि हुनेहरूका लागि कार्यक्षेत्रको कुरा गर्ने हो भने सहकर्मी वा सिनियर कर्मचारीसँग मतभेद बढ्ने समय छ। पुराना समस्या अवगाल आइलाग्न सक्छन् अनि कार्यालय वा कामधन्दामा एक्लै खट्नुपर्ने बाध्यता हुनेछ। व्यावसायिक जीवनको कुरा गर्दा मस्तिष्कलाई आराम हुने समय छैन। सहयोगी र साझेदारले फरक व्यवहार देखाउनाले तनाव बढ्ने समय देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अहिले ठुलो रकम लगानी गर्ने सही समय आएको छैन। केही दिन प्रतीक्षा गर्नुहोला, नत्र अप्ठ्यारामा पर्न सक्नुहुन्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने एकातिर आर्थिक कठिनाइको सामना गर्नुपर्ने परिस्थिति चल्दैछ। अर्कोतर्फ घर परिवारबाट पनि खर्च वर्चको अभाव भएको सन्देश प्राप्त हुन सक्छ। गृहिणीहरूका लागि चिन्ता, शङ्का र डर सलबलाउने समय छ। सकेसम्म आफूलाई संयम र धैर्य बनाउनु होला। फुर्सद निकालेर बरु कतै घुमघाममा वा सँगी साथी कहाँ जानु बेस हुनेछ। त्यस्तै प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र किचलो हुन सक्छ। विद्यार्थीहरूका लागि रिसराग र जिद्दीपना बढ्ने समय छ। पठन पाठनमा पनि चुनौतीको सामना गर्नुपर्छ, त्यसैले धैर्य र संयम हुने समय हो। आज आयु क्षेत्रमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले प्राय सबैका लागि गतिलो दिन हुने छैन। किसिम किसिमका समस्याहरू निम्त्याउन सक्छ। झैझगडा र मुद्दा मामिला भन्दा टाढै बस्नु उचित हुनेछ। त्यसै पनि शरीर भारी र मन डराएको परिस्थिति देखिन्छ। खास गरी व्यक्तिगत स्वास्थ्यप्रति पनि सचेत भएको राम्रो हुन्छ। बाटो काट्दा र सवारी हाँक्दा विशेष सतर्क रहने दिन हो। बोलीमा पनि अङ्कुश लगाएकै जाति हुन्छ, किनभने बोले भनेको कुराले विपरीत अर्थ प्रदान गर्न सक्छ। गर्नु नपर्ने काम पनि बढी समय लगाएर गर्नु पर्ला। गर्नै पर्ने कुनै काम छ भने अर्काको भर नपर्नु बुद्धिमानी हुनेछ। घर परिवारका कुरा सुनिदिनु राम्रो हुन्छ। आजका लागि शुभ रङ नीलो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम मृत्युञ्जयाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि जीवनसाथी वा आमाको सल्लाहमा गरिएको काममा सफलता प्राप्त हुनेछ। साझेदारीमा गरिएको व्यवसायबाट लाभ लिन सकिनेछ। माया, प्रेम र तिराग र भावनात्मक क्रियाकलापमा आजको समय व्यतीत हुनेछ। विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त सल्लाहबाट गरिएको काममा फाइदा हुनेछ। सन्तान पक्षको सहयोग मिल्नेछ। समय राम्रो छ। प्रशंसा बढुवा वा जिम्मेवारी मिल्ने देखिन्छ। हाँसखेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। परिवारजन र आफन्तजनसँग आत्मीय सम्बन्ध कायम हुनेछ। तपाईँका विचार र भावनामा उनीहरू सकारात्मक देखिनेछन्। रमणीय र सुखद यात्राको योग छ। आज 7औं भाव अर्थात् प्रणय स्थानमा चन्द्रगोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने सहयोगीले साथ दिनाले छिट्टै नै काम पुरा गरिनेछ। ख्याल ठट्टा र राम रमाइलोमा दिन बित्नेछ। खानपान र मौज मस्तीको योजना बन्न सक्छ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि हुन त आज तरल पदार्थको कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायले लाभ पाउने दिन छ। तर मन रोमान्टिक र प्रेमिल बन्न सक्छ र व्यापारमा ध्यान भङ्ग हुने खतरा छ। सचेत हुनुपर्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त आज कुनै समयमा बाल्यावस्था र किशोर अवस्थाका रमाइला पलहरूको सम्झना आउन सक्छ। पुराना सँगी साथीसित भेटघाट हुन सक्छ। तपाईँ घर बाहिर हुनुहुन्छ भने प्रत्येक काममा बाधा हुने र ढिलो हुने सम्भावना छ। कहिलेकाहीँ असुरक्षाको हीन भावना समेत विकसित हुन सक्छ। कामको बोझ बढ्ने समय छ। गृहिणीहरूका लागि दाम्पत्य जीवनको भरपूर सुखभोग गर्न पाइनेछ। गीत सङ्गीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्ने दिन हो। त्यस्तै प्रेम जीवनमा प्रेमी प्रेमिकाका पूर्व योजना अनुसार कतै घुमघाममा जान सक्छन्। आफ्नो इच्छा अनुरूप एकान्तमा बस्न पाउने र मनका आन्तरिक भावना साटासाट गर्ने दिन हो। विद्यार्थीहरूका लागि सुख सुविधाप्रतिको मोह बढ्ने समय छ। मन कल्पना र भावनामा रुमल्लिन सक्छ, तर याद गर्नुहोस् आजको मेहनतको परिणाम स्मरणीय हुन सक्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शुम शुक्राय नमः शुक्र ग्रहको यो बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आयात निर्यातको काम, मार्केटिङ, यातायात, ढुवानी वा वैदेशिक प्रयोजनका कामबाट लाभ पाउन सकिन्छ। ऋण सापटीको कारोबारका लागि अनुकूल समय छ। मनमा शान्तिको अनुभूति हुनेछ। सृजनात्मकता र व्यावहारिकतातर्फ मन आकर्षित हुनेछ। घराइसी समस्या समाधान गर्न दौडधुप गरिनेछ। माया र प्रेमको वातावरण तयार हुनेछ। तर्क, विवाद र झैझगडा जस्ता क्षेत्रबाट लाभ मिल्नेछ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्रा हुन सक्छ। दूरदराजको यात्राको सम्भावना पनि छ। स्वास्थ्य सबल रहनेछ। पुराना रोग व्याधि छन् भने अब उपचारको बाटो फेला पर्न सक्छ। पारिवारिक जीवन
सामान्य र सन्तोषप्रद रहनेछ। आज 6औं भावमा अर्थात् शत्रु स्थानमा चन्द्र गोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने स्वास्थ्य स्थितिमा सामान्य असर पर्ने समय छ। त्यसैले खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त स्वास्थ्य सम्बन्धी विविध क्षेत्रका कारोबारीहरूले सफलता पाउने समय रहेको छ। तर कार्यक्षेत्रमा विविध समस्या देखिन सक्छन्। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त महत्त्वपूर्ण काम गर्नु छ भने तौर तरिका र योजनालाई गोप्य राख्ने कोसिस गर्नुहोला। शत्रु वरिपरि नै छन् भन्ने बुझ्नुहोला। वैदेशिक रोजगारी गर्नेहरूका निमित्त मन उदासीन हुने र जीवनी शक्तिमा कमी भएको अनुभव हुनेछ। व्यर्थको चिन्तन र निराशामा घोरिनुभन्दा कर्मशील हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि राम्रो गर्दा गर्दै पनि अनपेक्षित रूपमा अब्जसको शिकार हुनुपर्ने समय छ। काममा विभिन्न समस्या र चुनौतीहरू देखा पर्न सक्छन्। त्यस्तै प्रेम जीवनमा कुनै पनि कुरालाई बढाइ चढाइ गर्नु हुँदैन, नत्र सामान्य विवादले ठुलो रूप लिन सक्छ। विद्यार्थीहरूका लागि परिश्रम र आरामको सन्तुलनमा ध्यान दिनु आवश्यक छ। एकोरिएर घोरिँदा स्वास्थ्य स्थिति बिग्रने डर हुन्छ। सचेत हुनुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् नारायण। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नागदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि बुद्धि ख्याएर गरिने काम र सन्तति वा भाइ बहिनीका तर्फबाट आर्थिक लाभ हुने समय छ। बुद्धि पक्ष र प्राज्ञिक क्षेत्रमा राम्रो छ। पठन पाठन र बौद्धिक गतिविधिका कारण मान सम्मान र प्रतिष्ठामा बढोत्तरी हुनेछ। अध्ययन, अध्यापन र लेखन कार्यमा उच्च सफलता प्राप्त हुनेछ। बौद्धिक क्रियाकलापप्रति झुकाव बढ्नेछ। व्यावहारिक र प्राविधिक काममा विशेष सफलता प्राप्त हुनेछ। भाइ बहिनी र छोराछोरीले सहयोग गर्नेछन्। सन्तति पक्षबाट खुसीको समाचार आउन सक्छ। आफन्तले तपाईँको प्रशंसा गर्नेछन्। मन प्रफुल्ल र उत्साही बन्नेछ। घर परिवारमा रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैको साथ पाइनेछ। आज 5औं भाव अर्थात् बुद्धि क्षेत्रमा चन्द्र गोचर रहेको दिन हो। कार्यक्षेत्रको कुरा गर्ने हो भने मन भावुकता र आनन्द प्राप्तिका लागि आकर्षित देखिन्छ। बौद्धिक क्रियाकलापमा संलग्न हुने अवसर मिल्नेछ। बन्द व्यापारमा संलग्न हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि आजको दिन राम्रो दिन बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त रमाइलो र फुरुङ्ग हुने दिन हो। शरीर हलुका भएको महसुस हुनेछ। घर परिवार र आत्मीयजनहरूसँग राम रमाइलोमा दिन बित्नेछ। देश परदेशमा बसोबास गर्नेका लागि समस्त इच्छा र आकाङ्क्षाहरू पूर्ण हुने दिन हो। नयाँ काम र उद्यम सुरु हुनेछ। मित्रवर्ग र हितैषीबाट राम्रो सहयोग मिल्नेछ। गृहिणीहरूका लागि बाल्य अवस्थाको स्मृतिमा वा पुराना सङ्गी साथीको भेटघाटमा आजको केही समय बित्न सक्छ। आफ्नै वा छोराछोरीका माध्यमबाट कुनै लाभमूलक काम बन्ने समय छ। त्यस्तै प्रेम जीवनमा कामबाट फुर्सद निकालेर सङ्केत र हाउभाउको प्रयोग गरी कतै घुमघाम वा किनमेलमा जाने अनुकूलता मिल्नेछ। विद्यार्थीहरूका लागि रचनात्मक समय हो। विज्ञान प्रविधिको कुनै क्षेत्रमा वा अनुसन्धान गर्ने सिलसिलामा छात्रहरूले केही राम्रो गर्न सक्ने समय छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्ट देवी माता सरस्वती। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वाग्देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। अहिले हामी राशिफल सुन्दै थियौँ। राशिफलमा व्यक्त भएका विषयहरू राम्रा वा नराम्रा जे पनि हुन सक्छन्, तर तपाईँले आफ्नो कामप्रति निष्ठाभाव राख्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्छ। यसो गर्नुभयो भने राशिफलमा लेखिएका देखिएका नराम्रा पक्षहरू नाश भएर जान्छन् वा न्यूनीकरण हुनेछ अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो जानकारीपछि अब मौसम सम्बन्धी सामान्य विवरण प्राप्त गरौँ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापमान 29 डिग्री सेल्सियस र न्यूनतम तापमान 13 डिग्री सेल्सियस रहन सक्ने सम्भावना छ। सामान्यतया मौसम सफा नै रहनेछ। पूर्वी नेपालमा पनि पश्चिमी नेपालमा पनि तराई क्षेत्रमा मौसम सफा रहनेछ, तर देशभरि प्राय पश्चिमी क्षेत्रमा, पहाडी र हिमाली क्षेत्रमा अलि बढी बादल लागेको अनुभूति भए पनि पूर्वी क्षेत्रमा पनि हिमाली र पहाडी क्षेत्रमा बादलहरूको उपस्थिति देखिनेछ, तर वर्षाको सम्भावना देखिँदैन र पनि कतै कतै मेघ गर्जनका साथमा सामान्य वर्षा हुन सक्छ। मौसम सम्बन्धी यो जानकारीका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला तपाईहरु समक्ष बिदा लिने अनुमति चाहन्छु। तपाईको आजको दिन मङ्गलमय रहोस्, शुभ रहोस्, सफल रहोस्, आँखे ताकेका सम्पूर्ण कर्महरू सम्पन्न हुन्, यही छ मेरो शुभकामना। नमस्कार।